पशु कल्याणका लागि सार्थक अभियान भन्ने उद्घोषका साथ हामी नवौं श्रृंखलामा आइपुगेका छौं। वृत्तचित्रको नवौं श्रृंखलासम्म आइपुग्दा हामीले पशुहरूको खानपिन, बसोबास, हेरचाह, औषधोपचार आदिको बारेमा सकारात्मक एवं चेतनामूलक कुराहरू प्रस्तुत गर्यौं। पशुहरूमा पनि विशेष गरेर कुकुर र अश्व प्रजातिका पशुहरू, गधा, खच्चड, घोडाहरूलाई कसरी कल्याणकारी व्यवस्थापन गर्ने, उनीहरूको आवश्यकता के हो, हेरचाह कसरी गर्नुपर्छ भन्ने कुरामा केन्द्रित रही पशुधनी लगायत सरोकारवाला सर्वसाधारणलाई चेतना जागृत गराउने र पशुधनी तथा सरोकारवाला सबै पक्षलाई सजग गराउनु हाम्रो उद्देश्य रहेको छ। संस्थागत रूपमा एनिमल नेपाल लगायत केही संस्थाहरू पशु कल्याणका लागि वर्षौँदेखि क्रियाशील छन् भने नागरिक समाज पनि पशु कल्याणका लागि आआफ्नो तह तप्काबाट क्रियाशील हुँदै आएका छन्। सबै पक्षबाट नेपाल सरकार समक्ष पशु कल्याणको उचित नीति तथा कार्यक्रमका लागि वकालत तथा दबाब पनि भइरहेको छ भने नेपाल सरकार पनि पशु कल्याणको पक्षमा नीति नियम बनाउने कुरामा दृढ देखिन्छ। पशु कल्याणको कतिपय विषयमा नेपाल सरकारले नीति नियम बनाएर कार्यान्वयन भइसकेको अवस्था पनि रहेको छ। सरकारसँग नै कार्यक्रम गऱ्यो र वर्किङ एनिमल डाइरेक्टिभ भन्ने एउटा ल एउटा गाइडलाइन चाहिँ हामीले तयार गऱ्यौँ जुन चाहिँ पास भइसकेको छ। यसमा चाहिँ कति घन्टासम्म काम गराउनु पाइन्छ, कसरी राख्ने, कति खाना दिने, उनीहरूको सेल्टर सबैको व्यवस्था उनीहरूले क्लियरली नै गरेका छन्। त्यो नगरेको खण्डमा चाहिँ त्यहाँ चाहिँ गएर सरकारले नै त्यहाँ पसेर चाहिँ केही न केही चार्जहरू ल्याउन सक्छ। सो त्यो पनि एउटा राम्रो पहल चाहिँ यो लास्ट तपाईँको पछिल्लो एकदेखि दुई वर्षमा चाहिँ धेरै नै चेन्जहरू चाहिँ आएको छ कानुनप्रति पनि। एनिमल नेपालले एक दशकदेखि पशु कल्याणका लागि काम गर्दै आइरहेको छ। पशुहरूमा पनि विशेष गरेर भारवाहक पशुहरूमा अश्व प्रजातिका पशुहरू, गधा, खच्चड, घोडाहरूको कल्याणमा केन्द्रित रही हामीले जनचेतनामूलक टेलिभिजन कार्यक्रम निर्माण गरी आइरहेका छौँ। यातायातको साधन नपुगेको स्थानमा एवं इँटा उद्योगमा अश्व प्रजातिका पशुहरू प्रयोग हुँदै आइरहेका छन्। नेपालको पश्चिमी क्षेत्र विशेष गरेर नेपालगञ्ज छेउछाउको क्षेत्रमा अश्व प्रजातिका पशुहरू पाल्ने समुदाय नै रहेको छ। नेपालमा रहेको यो समुदायले पनि सीमावर्ती बजारहरूबाट अश्व प्रजातिका पशुहरू खरिद गरी विभिन्न ठाउँमा पठाई काममा लगाउने गरेका छन्। नेपालका अरू क्षेत्रमा पनि अश्व प्रजातिका पशुहरू रहे तापनि नेपालगञ्जको तुलनामा त्यो नगण्य रहेको छ। नेपालगञ्जबाटै अश्व प्रजातिका पशुहरू विभिन्न क्षेत्रमा बिक्री पनि हुने गरेका छन्। पशुधनीहरूले इँटा उद्योगमा काम गर्नका लागि स्वयं निलाने गरेका पनि पाइएको छ। काठमाडौँ उपत्यका, धादिङ लगायत इँटा उद्योगहरूमा वर्षेनी सयौँको संख्यामा अश्व प्रजातिका पशुहरू इँटा ढुवानी पैठारी गर्न लाने चलन रहेको छ। अशक्त, असहाय र रोगी अश्व प्रजातिका गधा, खच्चड, घोडाहरूको संरक्षणका निमित्त
एनिमल नेपालले ललितपुरको डुकुछापमा आवास गृहको पनि व्यवस्था गरेको छ। व्यवहारिसे अवस्थामा रहेका, काममा रहँदा रोग लागि ज्यादै अशक्त भएका गदा खच्चडलाई यहाँ संरक्षण दिइँदै आएको छ। यी पशुहरूको कुशल व्यवस्थापन, खानपिन र हेरचाहका लागि आवासीय सहयोगीको पनि व्यवस्था रहेको छ। एनिमल नेपालले अश्व प्रजातिका पशु लगायत अन्य पशुहरूको सहयोग र सेवाका लागि गरिएको कार्यक्रमको प्रभावकारिताको बारेमा एनिमल नेपालकी अध्यक्ष श्रीमती प्रमोदा शाह भन्नुहुन्छ। पशु मालिकहरूलाई आफ्नो जनावरको कसरी हेरचाह गर्ने, खास गरी खुरमा चाहिँ समस्या आउने हुन्छ, गदा खच्चर घोडाहरूको, त्यो खुरको समस्या कसरी समाधान गर्ने, अनि गद्दापट्टाहरू उनीहरूले कसरी बनाउँछन् जसले गर्दाखेरि राम्रोसँग गद्दापट्टा बनाएन भने घाउ हुने सम्भावना बढी हुन्छ, त्यसबारेमा हामी उनीहरूलाई जानकारी गर्छौँ। र ओभरअल उनीहरूलाई हामीले यो एनिमल वेलफेयरको सम्बन्धीमा पनि मास अवेरनेस गर्ने काम पनि हामी गर्छौँ। अब सर्वसाधारण भन्दा पनि सबभन्दा उनीहरूलाई प्रयोग गर्ने व्यक्तिहरू जो भनेको इँटा भट्टाका मालिकहरू हुन्, र इँटा भट्टाका मालिकहरूले पनि अहिले आएर यसरी उहाँहरूकै इँटा भट्टामा जब जनावरहरूलाई क्रूर व्यवहार गरिन्छ त्यसबाट त उहाँहरूले पनि उहाँहरूलाई पनि फाइदा छैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्दै र धेरै उहाँहरू पनि अहिले त एकदमै सचेत भएर हामीसँग कामै गर्नुहुन्छ। उहाँहरूले सेल्टरहरू बनाउनु भएको छ, पानीको ट्याङ्कीहरू राखिदिनु भएको छ, र हामीले केही इँटा भट्टाहरूमा चाहिँ मोडल सेल्टर मोडल ट्याङ्कीहरू कस्तो हुनुपर्छ भनेर हामीले आफै कडा बनायौँ। र त्यसपछि चाहिँ इँटा भट्टा मालिकहरूले पनि आफैले पनि आफ्नो इँटा भट्टाहरूमा चाहिँ यो कामहरू अगाडि बढाइरहनु भएको छ, त्यो पनि एउटा एकदमै पोजिटिभ कुरा हो। र जनमानसमा पनि आई थिङ्क पहिले त ए काठमाडौँमा पनि गदा हुन्छ र भन्ने मान्छेहरूलाई अहिले चाहिँ आएर थाहा भएको छ कि उहाँहरूको घर बनाउने इँटा जुन हो त्यो चाहिँ यही गदाहरूले बोकेको इँटा हो, र यिनीहरूले कति दुःख पाइरहेछ कति के भइरहेछ भन्ने कुरा चाहिँ एनिमल नेपालको कामबाट पनि हामीले धेरै प्रचार प्रसार गरेका छौँ, र धेरै पहिलेभन्दा अहिले धेरैले यो बारेमा थाहा पाउनु भएको छ, र यसमा अब अझ काम गर्न धेरै बाँकी छ। जनमानसलाई चाहिँ के सचेत गराउनुपर्छ भने इँटा किन्दाखेरि त्यसमा कस्तो इँटा किन्ने त, एकदम पशुलाई दुःख दिएर किनेको इँटा, बन्डेड लेबर भएको इँटा भट्टाको इँटा किन्नुभन्दा जुन ठाउँमा चाहिँ पशु कल्याणको कुराहरू हुन्छ र मानव कल्याणको पनि कुरा भएर राम्रो किसिमबाट इँटाको उत्पादन गरिन्छ त्यस्तो ठाउँबाट इँटा किन्नुपर्छ भन्ने कुराको हामीले चाहिँ अझ चेतना अभिवृद्धि गर्दैछौँ। अश्व प्रजातिका पशुहरूको कल्याणका लागि एनिमल नेपालले सञ्चालन गरेको कार्यक्रमबाट पशुहरूको सेवाका अतिरिक्त पशुधनी पनि लाभान्वित भएका छन्। यस सम्बन्धमा पशुधनीको भनाई यस्तो रहेको छ। एनिमल नेपाल आउनेदेखि खच्चरको मृत्यु पनि कम हुन लागेछ, जस्तो खच्चर मर्ने धेरै गर्थ्यो, उपचार नपाएर खच्चर मरिहाल्थ्यो, त्यो चाहिँ अहिले बन्द भएको छ, 90% चाहिँ खच्चर अहिले बाँच्छ। हामीहरू पहिला खच्चर मरिराखेको थियो दिन, अब एक हप्तामा एक दुईवटा खच्चर दुखाइहाल्थ्यो, एनिमल नेपाल आएपछि हामीहरूले बढी सुविधा दिएको, किनकि हाम्रो खच्चर खुच्चेहरूले सम्झाएको घाउ भएपछि नहान्नुहोस् बाबु, खच्चरले कसरी चलाउनुपर्छ, खच्चरले कसरी हिँडाउनुपर्छ, खच्चरले कसरी पानी खुवाउनुपर्छ, खच्चरले कसरी दाना खुवाउनु, सबै हामीहरूलाई सिकाइसक्यो एनिमल नेपालले। भट्टामा त अब डाक्टर साहबहरू जस्तो हाम्रो एमएल नेपालको डाक्टर साहब सरहरू हुन्छ, अति सर हुनुहुन्छ, अरू सबै हाम्रो टिमको मान्छे छन्, धेरै देखरेख त उनीहरू गर्छन्। जस्तो अब केही समस्या पऱ्यो भने त उनीहरू आउँछ तुरन्त कल गऱ्यो भने, औषधि पनि अब हामीहरूको पासमा एक एक डिब्बा दिनुभएछ। जस्तो अब न ऊ अब कहिले कहिले अब राति नै काम पऱ्यो भने त म पनि अब त्यही औषधिले उपचार गरेर ड्रेसिङहरू, जस्तो सानो घाउ छ खुर सफा गर्ने छ के छ त थोडा बहुत अब हामीहरूको पनि आइसकेछ, सरहरू सिकाइदिनु भएछ। पहिला आफै नभए पनि आफै औषधि गर्थ्यो, अब त अहिले अहिले नेपाल आएछ पुरै, अलिकता केही समस्या भए पनि त्यसले फोन गरेर बोलाउँछु, त्यो हेर्छन्, बरु म आफै हेर्छु कहिले कहिले, उनी नपुग्दाखेरिमा कहिले
टाढै हुन्छ भने फोन गर्छु के यसो यसो समस्या छ के खवाम औषधि आफ्नो पासमा हुन्छ सबै औषधि दिएछ अलिअलि म पनि आफ्नै किनेको अहिले त सन्चो सही छ एउटा दुईवटा मात्रै कसैको मर्छ न पहिला पुरा टोली मरिहाल्थ्यो गदा खच्चड र घोडाहरूको उचित व्यवस्थापनका लागि एनिमल नेपाललाई डङ्की सेन्चुरी युकेको सहयोग रहँदै आएको छ डङ्की सेन्चुरी युकेले चाहिँ यो प्रोग्रामलाई फन्ड गरेको छ र हामीले नै यो प्रोग्रामलाई डेभलप गरेको चाहिँ एनिमल नेपालले हो र त्यसमा चाहिँ डङ्की सेन्चुरीले सहयोग पुर्याइरहनु भएको छ र डङ्की सेन्चुरी युके भनेको एउटा विश्वभरिकै सबभन्दा ठुलो के भन्छ यो गधा र खच्चडमा काम गर्ने संस्था हो र उहाँहरू हाम्रो पार्टनर हुनु भनेको राम्रो कुरा हो र उहाँहरूले हामीलाई 10 वर्षदेखि नै सहयोग गर्दै आउनु भएको छ हाम्रो काममा उहाँहरूले हामीलाई टेवा पुर्याउँदै आउनु भएको छ भर्खरै मलाई त्यहाँ बोर्डको मेम्बर बनाइएको छ डङ्की सेन्चुरी युकेको र डङ्की सेन्चुरी युके चाहिँ नेपालमा मात्रै नभएर झन्डै 40 देशहरूमा काम गर्छ र त्यो संस्थामा आफू सहभागी हुन पाउँदा मलाई धेरै खुसी पनि लागेको छ किनभने अब यो सेवा खालि नेपालको जना घोडा गदा खच्चरलाई मात्रै नभएर अब मैले मौका पाएको जहाँ कि संसारभरि यो सेवा दिने काममा चाहिँ म पनि संलग्न हुन पाउँदाखेरि खुसी पनि लागेको छ र भर्खरै हो मेरो संलग्नता पहिले 3 वर्षको लागि अनि त्यसपछि हेर्दैछ यसै सन्दर्भमा सरकारवाला र सम्बन्धित जनसमुदायको जनचेतनाका लागि विगत 9 महिनादेखि आवाजविहीनहरूको आवाज नामक वृत्तचित्र टेलिभिजन मार्फत प्रसारण भइरहेको छ यो वृत्तचित्र मार्फत हजारौँ जनसमुदायमा सूचना तथा सन्देश प्रवाहित भएको छ कार्यक्रमको प्रभावकारिताको बारेमा हामी आम दर्शक समक्ष प्रतिक्रियाको आह्वान गर्दछौँ दर्शकहरूको सकारात्मक प्रतिक्रियालाई आधार मानेर हामी आगामी श्रृङ्खलाहरूलाई सुधार तथा परिमार्जन गर्ने पनि कोसिस गर्दछौँ एनिमल नेपालले अश्व प्रजातिका पशुहरूको कल्याणका लागि गरेको कार्यक्रमको बारेमा एनिमल नेपालका कार्यकारी निर्देशक हरिप्रसाद जोशी भन्नुहुन्छ यहाँले हेर्नुभयो भने एनिमल वेलफेयर डिरेक्टको बारेमा जो घोडा खच्चर गदाहरू जसले युजहरू गर्छन् तिनीहरूलाई चाहिँ जानकारी भएको छ र हामीले यस्तो किसिमको घोडा खच्चा गदा खच्चरहरूलाई यस्तो किसिमको प्रावधानहरू गर्नुपर्छ यस्तो किसिमको फेसिलिटिजहरू दिनुपर्छ काममा लगाउँदाखेरि पनि यो चिज गर्नुपर्छ भनेर उहाँहरूमा जनचेतना फैलिएर उहाँहरूले त्यस प्रकारको कार्यहरूलाई अगाडि बढाइराख्नु भएको छ अब उपचार दिने सवालमा त धेरै उपलब्धि भएको छ जनचेतनाको हिसाबमा त्यो घोडा खच्चर धनीहरूमा घोडा खच्चर गदाहरूको कसरी चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भनेर एकदमै जनचेतनाहरू फैलिएको छ यसरी भन्दाखेरि उपचारको सवाल गर्दाखेरि अघिल्लो वर्षहरूमा उपचार नपाएर या चाहिँ गलत उपचार भएर या समयमै उपचार नगरेर घोडा खच्चर गदाहरूको मृत्युदर एकदमै बढी थियो हामीहरू एनिमल नेपालको काम गर्ने एरियाहरूमा अहिले हामीले के पाएका छौँ भन्दाखेरि मृत्युदर एकदमै कम भएको छ घोडाहरू खच्चा घोडा गदा खच्चरहरूमा हुने रोगहरूको बारेमा ती समुदायलाई जुन समुदायले घोडा खच्चर गदाहरूको युज गर्छ ती समुदायलाई जानकारी भएर उनीहरूले तुरुन्तै उपचार गर्ने उनीहरूमा जनचेतनाहरू फैलिएको छ साथसाथै अब धेरै प्रकारको जेनेटिक डिजिजहरू पनि हुँदैछ त्यस्तो जेनेटिक डिजिजहरूमा कस्तो किसिमको सावधानीहरू अप्नाउनुपर्छ भन्ने सवालमा घोडा खच्चर गदा धनीहरू पनि एकदम सचेत भएको अवस्था हामीले पाएका छौँ डङ्की सेन्चुरी युकेको सहयोगमा एनिमल नेपालले गदा खच्चड र घोडाहरूको उचित व्यवस्थापनको कार्य गर्दै आएको छ आजको लागि यो श्रृङ्खला यति नै आगामी अङ्कमा हामी नयाँ जानकारीका साथ प्रस्तुत हुनेछौँ हामीलाई बिदा दिनुहोस् नमस्कार